नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। आज डिसेम्बर 25 अर्थात् क्रिसमस डे देश तथा विदेशमा रहेका सम्पूर्ण ईसाई धर्मावलम्बीहरूले धुमधामसँग मनाए। आज जीसस क्राइस्टको जन्म भएको सम्झनामा येशू क्रिस्टको उपदेशको मनन गर्नुका साथै प्रेम प्रकट गर्दै शुभकामना तथा उपहार आदान प्रदान गरेर मनाइयो। भुटानी शरणार्थी नेता टेकनाथ रिजालले अदालतले तोकेको धरौटी रकम बुझाए। सोमबार र मंगलबार सरकारी कार्यालय बिदा परेका कारण रिजाललाई सम्पत्ति शुद्धिकरण र अख्तियारमा बुझाउन नसकिने भएकाले थुनामै रहने, सम्भवतः बुधबार रिहा हुने। प्रधानमन्त्री प्रचण्डले मंगलबार दिउँसो 3 बजे राष्ट्रका नाममा सम्बोधन गर्ने। सम्बोधनका क्रममा आफ्नो आगामी योजनाहरूबारे प्रस्तुत गर्दै 1 वर्षका अवधिमा भएका काम कारबाहीबारे पनि देशवासीलाई जानकारी दिने। सरकारमा सहभागी हुने वा गठबन्धनमा सामेल हुने रेसमा आफू नरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रश्नोक्ति। आफू विरुद्ध गृह प्रशासन लागेको आरोप। आफू विरुद्ध मकैको खोया प्रहार भएको प्रसङ्ग जोड्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको आलोचना। सुन तस्करी प्रकरणको मुद्दा कमजोर बनाएर आफ्नालाई बचाएको गृह प्रशासनले रवि लामिछानेलाई कसरी फसाउने भनेर षड्यन्त्र गरिरहेको लामिछानेको आशंका। सहकारीको माध्यमबाट आफूलाई फसाउन खोजिएको भन्दै खाँदै नखाएको 1 करोड ऋणबारे प्रमाण माग्दै पोखे आक्रोश। संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउनु पर्नेमा कांग्रेस सभापति शेरबहादुर देउवाको जोड। अहिलेको संविधानका कारण एउटै पार्टीको बहुमत आउने अवस्था नरहेकाले चुनावमा गठबन्धन गरेर जानुपर्ने दावी। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिलीप बहादुर चौधरीले विवादित पृष्ठभूमि भएका कांग्रेस सांसद सरोज थापा, रोज राणालाई उद्योग मन्त्री बनाएपछि विरोध मन्त्री छनौट गर्दा समन्वय नगरेको भन्दै कांग्रेसको संस्थापनेतर समूह मुख्यमन्त्रीसँग असन्तुष्ट। ध्यान शिविरहरूका लागि नेपाल विश्वकै उत्कृष्ट गन्तव्य भएको एमाले सचिव योगेश कुमार भट्टराईको भनाई। हिमालय क्षेत्रबाट नै सो शिविर प्रादुर्भाव भएकाले नेपाल यसको पेटेन्ट राइट मुलुक भएको समेत जिकिर। पर्यटन मन्त्री सुदन किरातीको अभिव्यक्तिको विरोध जनाउँदै सनातन धर्मावलम्बी समूहले काठमाडौँमा गरे प्रदर्शन। क्रिसमस फेस्टिभलमा मन्त्री किरातीले क्रिस्चियनलाई मान्दिन भन्नु संविधान मान्दिन भन्नु हो र संविधान मान्दिन भन्नेहरू देशद्रोही हुन् भन्ने अभिव्यक्ति दिएपछि चौतर्फी आलोचना। नेपाल प्रहरीको प्राविधिक तर्फ 3 डीआईजीको पद थप्न प्रस्ताव। अर्थ मन्त्रालयले साइबर र किनाइन महाशाखामा मात्र डीआईजी पद थप्न गृह मन्त्रालयलाई सहमति दियो। आईजीपी वसन्त कुवरले व्यक्तिलाई फाइदा पुग्ने गरी पद थप्ने प्रस्ताव गरेको आरोप। अख्तियारमा 1 वर्षमा 24,000 भन्दा धेरै उजुरी परे। दर्ता भएका उजुरी मध्येबाट 16,732 उजुरी फर्च्यौट। 1 वर्षमा विभिन्न कसुरमा 174 वटा मुद्दा दायर। 37 वटा स्टिङ अपरेसनका क्रममा 56 व्यक्ति पक्राउ। रिक्त ठाउँमा प्रमुख प्रशासकीय अधिकृतको व्यवस्था गर्न गाउँपालिका राष्ट्रिय महासंघले गरायो केन्द्र सरकारको ध्यानाकर्षण। सामान्य प्रशासन मन्त्रालय असफल देखिएको भन्दै सबै स्थानीय सरकारमा प्रमुख प्रशासकीय अधिकृतको व्यवस्था र सरुवा प्रणाली व्यवस्थित गर्न माग। आफ्नो प्रदेशको विकास र समृद्धिका लागि संघीय सरकारसँग जुझ्न समेत तयार हुने सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहको भनाई। प्रदेशको विकासका लागि लगानी भित्र्याउन पनि निजी क्षेत्रलाई आह्वान। सम्भावनाको क्षेत्र भएकाले लगानी खेर नजाने दावी। जाजरकोट भूकम्पका लाभग्राहीको संख्या बढ्यो। आजसम्म लाभग्राहीको संख्या 67,780 पुग्यो। विवरण संकलनको क्रम जारी रहेकाले संख्या अझै बढेर 80,000 पुग्ने अनुमान। लाभग्राही बढेसँगै पुनर्स्थापना तथा अस्थायी आवास निर्माणको लागत पनि बढ्ने। देशभरको तापक्रम घट्ने क्रममा रहेकाले चिसोबाट बच्न आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको अपील। हाल नेपालमा उल्लेखनीय मौसमी प्रणाली नरहे पनि चिसो बढिरहेकाले आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध। भारतमा देखिएको कोरोनाको नयाँ भेरिएन्ट नभित्रियोस् भन्नका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाद्वारा सीमा नाकाबाट आउने संक्रमितको नमुना सङ्कलन गरी जिन सिक्वेन्सिङ सुरु। 14 नमुनाको परीक्षण गर्दा नयाँ भेरिएन्ट फेला नपरेको दावी। हाल देशभर 17,300 पशु चौपाया अझै लम्पी स्किनका सक्रिय संक्रमित। संक्रमणबाट हालसम्म 65,400 पशु चौपायाको मृत्यु हुँदा 10,53,552 चौपायालाई खोप लगाइयो। 3 वर्ष यता कपिलवस्तुमा कुष्ठरोगका बिरामीको संख्या बढ्यो। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा नयाँ बिरामीको संख्या बढेर 167 पुग्यो। आगामी दिनमा थप प्रभावकारी कार्यक्रम सञ्चालन गरेर पालिका अघि बढ्ने सरकारवालाहरूको प्रतिबद्धता। सिन्धुलीको सुनकोशी गाउँपालिका 3 स्थित बोहरे टारमा मोटरसाइकललाई ठक्कर दिई 2 जनाको मृत्यु भएपछि स्थानीयद्वारा बसमा आगजनी। दुर्घटनास्थल तनावग्रस्त बनेपछि स्थिति नियन्त्रणमा लिन प्रहरी टोली परिचालन।
7 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको मुद्दामा जितपुर सिमरा 7 स्थित काठ तथा फर्निचर मिलमा कार्यरत भुवन चौधरी भन्ने हेमन्त चौधरीलाई बारा जिल्ला अदालतले सुनायो जन्मकैदको फैसला। घटना भएको दिन पीडितको बुबाको साथीले बालिकामाथि बलात्कार गरेको खुलासा। काभ्रेमा नाबालिग छात्रालाई बलात्कार गरेको आरोपमा पाँचखाल नगरपालिका 6 स्थित जोरपाटी माध्यमिक विद्यालयका प्रधानाध्यापक गणेशमान गुरुङ र विज्ञान शिक्षक मच्छिन नारायण श्रेष्ठ पक्राउ। कक्षा 9 मा पढ्ने छात्रामाथि विभिन्न मितिमा ललाई फकाई बलात्कार गरेको आरोप। पूर्वी नवलपरासीमा बाघको आक्रमणबाट वनमा घाँस काट्न गएका 60 वर्षीय मनादेवी पौडेल र बुहारी 28 वर्षीय विष्णु पौडेल मृत भेटिए। पछिल्लो समय त्यस क्षेत्रमा बाघको आक्रमण बढ्दै गएपछि सतर्क रहन विनय त्रिवेणी गाउँपालिकाको अनुरोध। आरती शाहको मृत्यु प्रकरणमा श्रीमान मोतीबाबु दोस्रो पटक जनकपुरबाट पक्राउ। मृतक शाहका पतिलाई पक्राउ गरी पुनः थुनामा पठाउन सर्वोच्च अदालतले गरेको आदेश कार्यान्वयनका लागि पक्राउ गरिएको प्रहरीको भनाई। लेनदेन ठगी मुद्दामा मोरङ कारागारमा कैद भुक्तान गर्दै आएका विराटनगर 10 का 48 वर्षीय चण्डेश्वर सहनेको मृत्यु। कैद भुक्तान सकिने दिन नै सहनेको उपचारको क्रममा ज्यान गएपछि कोशी अस्पतालमा तनाव। इन्जिनियरहरूको न्यूनतम पारिश्रमिक 37,135 निर्धारण गर्न इन्जिनियरिङ एसोसिएसनको माग। न्यूनतम पारिश्रमिक नहुँदा शोषणमा परेका इन्जिनियरहरू विदेश पलायन हुन थालेको भन्दै दक्ष जनशक्तिको पलायनलाई न्यूनीकरण गर्न न्यूनतम पारिश्रमिक तोक्न माग। दक्ष जनशक्ति विदेशिदा मुलुकलाई क्षति भइरहेको परराष्ट्र मन्त्री नारायण प्रकाश साउदको भनाई। कामदारका रूपमा पनि विदेशिने गरेका भन्दै क्षमतावान व्यक्तिहरूले देश छोड्दा देशको आर्थिक अवस्था सुदृढ हुन नसक्ने उल्लेख। दक्षिण कोरियामा काम गर्न जाने भाषा परीक्षाको लागि अहिलेसम्मकै धेरै आवेदन पर्यो। गएको साउनमा भएको परीक्षामा अनुत्तीर्ण भएकाले समेत परीक्षा दिन पाउने व्यवस्था भएपछि 5 दिनको अवधिमा 15,848 कोटाका लागि 1,43,000 बढीले भरे आवेदन। रोजगार अनुमति प्रणाली ईपीएसबाट दक्षिण कोरिया जान 1,43,000 बढीले प्रति व्यक्ति 28 अमेरिकी डलर तिरी आवेदन दिँदा 53 करोड रुपैयाँ बाहिरियो। 28 डलरमा कोरियाले 8 डलर मात्र ईपीएस कार्यालयलाई फिर्ता गर्ने। नक्कली श्रम स्वीकृति बोकेको पाइएपछि भारतमा 2 महिला सहित 8 जना नेपाली नागरिक मुम्बई अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ। मुम्बई हुँदै कुवेत र युए जान लागेका उनीहरूको साथमा रहेको श्रम स्वीकृति नक्कली रहेको पाइयो। जनआन्दोलनका क्रममा शालिग तोडफोड भएको पोखराको वीरेन्द्र चोकमा रातारात पूर्व राजा वीरेन्द्र शाहको शालिग पुनर्स्थापना। शालिग पुनर्निर्माण समितिले मध्यरातमा करिब 8 फिट अग्लो ढलोटको शालिग राख्यो। सहकारीको नाममा रहेको सम्पत्ति लिलामी रोक्न समस्याग्रस्तमा सूचीकृत शिव शिखर बहुउद्देश्य सहकारी संस्थाका बचतकर्ताहरूको माग। संस्थाको नामको सम्पत्ति धितोमा राखी ब्याङ्कबाट ऋण लिएको सहकारीले ऋण तिर्न नसकेपछि हाल ब्याङ्कहरू लिलामीको प्रक्रियामा अगाडि बढाउने तयारीमा। सिद्धार्थ राजमार्ग यही पुस 16 गते सोमबारदेखि राति 10 बजेदेखि बिहान 4 बजेसम्म बन्द गरिने। सिद्धबाबा क्षेत्रमा सुरुङमार्ग निर्माणका लागि 100 दिन दैनिक 6 घण्टा सडक बन्द गर्न लागि निर्माण आयोजनाको जानकारी। म्याग्दीका पालिकाहरूमा विकासका धेरै पूर्वाधार पुगे पनि उपयोग गर्ने मानिस भने घट्दै। पछिल्लो 1 दशक यता जिल्लाका ग्रामीण क्षेत्रबाट बसाइसराई गरेर बाहिर जानेहरूको संख्या बढ्दै गएपछि गाउँ रित्तिँदै। मर्स्याङ्दी नदी करिडोर अन्तर्गतका स्थानीय तहले समग्र करिडोर क्षेत्रको पर्यटन प्रवर्धन र औद्योगिक ग्रामको सम्भाव्यता अध्ययन गर्ने। करिडोरका पालिकामा पर्ने पर्यटकीय स्थानको अध्ययन गरी एक अर्को पालिकासँग समन्वय र प्रवर्धन गर्ने लक्ष्य। नेपाल विद्युत प्राधिकरणले आज थप 2 उद्योगको बिजुली काट्यो। लक्ष्मी स्टिलले 62 करोड र सर्वोत्तम सिमेन्टले 83 करोड रुपैयाँ बक्यौता तिर्न अटेर गरेको भन्दै बिजुली कटौती। डेडिकेटेड र ट्रङ्क लाइनको भुक्तानी सम्बन्धी विवाद टुङ्गोमा नपुग्दै उद्योगहरूको बिजुली लाइन काटिएको प्रति उद्योग वाणिज्य महासङ्घको ध्यानाकर्षण। विषय तत्काल सम्बोधन नभए धेरै उद्योग बन्द हुनुका साथै रोजगारी र राजस्वमा समेत असर पर्ने चेतावनी। नेपालका 3 अन्तर्राष्ट्रिय विमानस्थल मध्ये त्रिभुवन विमानस्थल पछि पोखराबाट बढी अन्तर्राष्ट्रिय व्यापार। 5 महिनामा 27 करोड 74 लाख रुपैयाँ बराबरको वस्तु आयात। गौतम बुद्ध विमानस्थलबाट भने मात्र 8,42,000 रुपैयाँ बराबरको वस्तु आयात। निर्यात शून्य। कर्णाली प्रदेश सरकारको विकास बजेट कार्यान्वयनको गति निकै सुस्त। विगतका वर्षहरू जस्तै चालु आर्थिक वर्षमा पनि सरकारले विकास बजेट कार्यान्वयनको गति बढाउन सकेन। 5 महिनामा कुल विकास बजेटको जम्मा 4.94% मात्रै कार्यान्वयन। आउँदो आर्थिक वर्षको वार्षिक बजेट निर्माण प्रक्रिया सुरु। प्रदेश र पालिकालाई परिपत्र गर्दै आउँदो आर्थिक वर्षका लागि संघीय समपूरक तथा विशेष अनुदान अन्तर्गत सञ्चालन गरिने आयोजना र कार्यक्रमका लागि प्रस्ताव माग मसान्तभित्र पेश गरिसक्न आग्रह।
नेपालमा डिजिटलाइजेसनको विकल्प नभएको राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। डिजिटलाइजेसनले समाजमा सुशासन ल्याउनेदेखि नोटको प्रयोगबाट हुन सक्ने विकृतिहरू हटाउँदै लैजाने दाबी। मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षाका व्यवस्थाहरू कार्यान्वयन गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई राष्ट्र बैंकको निर्देशन। अब परिस्थितिवश समस्यामा परेका ऋणीहरूका लागि 5 करोडसम्मको कर्जा पुनर्तालिकीकरण गर्ने सुविधा लागू हुने। नेपाल राष्ट्र बैंकले ब्याङ्किङ प्रणालीबाट 35 अर्ब तरलता खिच्ने। 11 पुस बुधबार निक्षेप सङ्कलन उपकरण बोलकबोल मार्फत 14 दिनको लागि 35 अर्ब तरलता ब्याङ्किङ प्रणालीबाट खिच्न लागि राष्ट्र बैंकको जानकारी। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेटमा कर्णाली प्रदेशको लगातार चौथो हार। लुम्बिनी प्रदेश 30 रनले विजयी। अर्को खेलमा गण्डकी प्रदेशलाई 27 रनले हराउँदै पूजा महतोको अलराउन्ड प्रदर्शनमा मधेसद्वारा पहिलो जित दर्ता। प्रधानमन्त्री कप महिला क्रिकेटमा सशस्त्र प्रहरी बलको एपीएफ क्लब लगातार चौथो खेलमा विजयी। कोशी प्रदेश 8 विकेटले पराजित। अर्को खेलमा सुदूरपश्चिमद्वारा बागमती प्रदेश 6 विकेटले पराजित। कविता जोशीको अलराउन्ड प्रदर्शनमा सुदूरको तेस्रो जित। क्रिकेटमा नलागेको भए आफूले पनि अस्ट्रेलियामा पढ्न आउने योजना बनाएको नेपाली राष्ट्रिय क्रिकेट टोलीका ओपनिङ ब्याटर कुशल भुर्तेलको भनाई। अब क्रिकेटमा भने खेलेर जीवनयापन गर्न सक्ने दिन आइसकेको जिकिर। गाजापट्टिको अल मगाजी शरणार्थी शिविरमा इजरायलले गरेको हवाई आक्रमणमा 70 जनाको मृत्यु। थुप्रै घाइतेहरूको अवस्था गम्भीर। मृतकको संख्या बढ्न सक्ने अनुमान। अघिल्लो दिन गरेको आक्रमणबाट गाजापट्टिमा 166 प्यालेस्टाइनी मारिए। गरिबीको प्रस्थान लेखिएको ब्यानरसहित 8000 आप्रवासी मेक्सिकोबाट अमेरिकी सीमातर्फ अघि लम्कदै। मध्य र दक्षिण अमेरिकाका विभिन्न देशका आप्रवासीको समूह मेक्सिको हुँदै अमेरिकाको सीमातर्फ अघि बढेपछि अमेरिकी सीमामा सुरक्षा सतर्कता बढाइयो। जापान सरकारद्वारा आर्थिक वर्ष 2024 को लागि 112.07 ट्रिलियन येनको मस्यौदा बजेट पारित। रक्षा खर्च सबैभन्दा धेरै 7.95 ट्रिलियन येन। 1247.7 बिलियन येन क्षेप्यास्त्र रक्षा उपकरण र 734 बिलियन येन लामो दूरीका मिसाइलहरूका लागि छुट्याइयो। ट्युनेसियाको स्थानीय परिषदको निर्वाचनका लागि आइतबारदेखि मतदान सुरु। 2155 निर्वाचन क्षेत्रहरूमा 4685 मतदान केन्द्र र 8174 मतदान केन्द्रहरू स्थापना। 7205 उम्मेद्वार चुन्न। 90 लाख बढीले मतदान गर्ने अपेक्षा। र बेजिङमा सन् 1951 यताकै सबैभन्दा लामो समय अत्यधिक चिसो। कैयौं दिनको शीतलहर र हिमपातपछि आइतबार मात्रै तापक्रम 0 डिग्री सेल्सियस भन्दा तल झर्यो। अत्यधिक चिसोका कारण बेजिङको मेट्रोमा समेत समस्या। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथमा उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।